हामी विदेश पलायन हुनुपर्ने अनि आमा मम्मी हुनुपर्ने हजुरआमा आमा हुनुपर्ने संस्कृतिमाथिको एकोरो आक्रमणले चिनियाहरूले आधुनिक भएर उनीहरूको भाषाको सम्वर्धन गर्नुहुन्छ, कोरियनहरूले उनीहरू आधुनिक भएर आफ्नो भाषाको सम्वर्धन गर्नुहुन्छ, ब्रिटिसहरू आधुनिक भएर उनीहरूले आफ्नो भाषाको सम्वर्धन गर्नुहुन्छ, तर हामीले आधुनिक हुँदाखेरि सबै हाम्रो लगौटी फ्याँक्नुपर्छ। त्यस कारण हामीले हाम्रा विद्यार्थीहरूलाई समाजप्रति जिम्मेवार कानुन व्यवसाय बनाउनुपर्छ। उसले पक्षको हितमा न्याय बहस गर्छ, तर पक्षको हितमा उसले बहस गर्दाखेरि उसले सामाजिक न्यायलाई प्रवर्धन गर्नको लागि समाजको आँखा भएर काम गर्नुपर्छ। एक वर्षमा 37,000 सम्बन्ध विच्छेद आधुनिकता हो, यो प्रश्न कानुनमा उठ्छ। के आधुनिकता भनेको खाली नाउन मात्रै वा नाम मात्रै शब्दमा राखेर बाँकी अङ्ग्रेजी अक्षर प्रयोग गरेर अङ्ग्रेजी शब्द प्रयोग गरेर बोल्नु हो? भाषाको मृत्यु आधुनिकता हो? हामीलाई प्रश्न यो पनि उठेको छ। विद्यार्थीहरूलाई 12 क्लास सिद्ध्याएर काठमाडौँ स्कुल अफ लमा आउँदाखेरि थुप्रै विद्यार्थी यहीँ हुनुहुन्छ, उहाँहरू स्वीकार्नुहुन्छ, उहाँहरूलाई गाली होइन हाम्रो, तर 7 दिन कख पढाउनु पर्ने आजको अवस्था र यो यसपालि भएको कुरा हो। 7 दिनसम्म कपुरी क आँखे ख भनेर पढाउनु पर्ने अवस्था, र त्यति पढाउँदाखेरि पनि छट्टु लेख्नु पर्यो भने विद्यार्थीले अहिले पनि लेखिराखेको शब्द छ ट ट टु। मन्टेश्वरी स्कुलमा 2 वर्षका बच्चाबच्चीहरू पुर्याइएका छन् र त्यहाँ अङ्ग्रेजी गीत सिकाइन्छ र आमाहरूसँग बच्चाबच्ची बस्न पाउँदैनन्, आमाका शब्द सुन्न पाउँदैनन्, र मन्टेश्वरीभित्र उनीहरूले गीत गाउनुपर्ने अवस्था छ। गीतको अर्थ बच्चाबच्चीले बुझ्दैन, आमाको शब्द सुन्दैन, त्यसकारण उनीहरूको जुन कग्निटिभ पावर, एउटा चिन्तन मन्थन र एउटा जुन अन्विच्छिकी भन्छौँ हामी, त्यो दिमागभित्र सोच्ने क्षमता समाप्त भएको हुनाले नेपाली विद्यार्थीहरूको आजको स्तर आइक्यूमा संसारमा सबैभन्दा पछाडि पुगेको स्थिति छ। हाम्रो नक्सासहित हिमालको फेदसम्म भारतवर्ष थियो भने झुटो कुरो। त्यो यी सबै कुराले गर्दाखेरि कतै राष्ट्र त हराउन लागिराखेको होइन, यी मूल्य र मान्यतामाथि हामीले छलफल चलाउनु पर्ने होइन। राष्ट्रिय पुस्तकालयबाट फेला पर्दा नेवारी भाषामा लेखिएको, नेवारी स्क्रिप्टमा लेखिएको त्यो संहिता जो 2400 वर्ष पुरानो छ, उनी पनि इन्डियन भन्ने सहित आज राजनीतिमा कुनै पनि मूल्य र मान्यता आवश्यक छैन, केवल सरकार बनाउने र विघटन गर्ने कुरा मात्रै राजनीति हो भन्ने र उपनिवेशीहरूले छोडेका सङ्गठनहरू सहितको लागि गरिएको काठमाडौँ स्कुल अफ लको तेस्रो कार्यक्रममा उपस्थित हुनु भने हाम्रा अतिथिहरू हुनुहुन्छ, आदरणीय वरिष्ठ पत्रकार, नेपालको पत्रकारिता इभन भारतमा पनि एउटा ख्यातिप्राप्त पत्रकारितामा एउटा स्थापित नाम युवराज घिमिरेज्यू, त्यसै गरी राष्ट्रसका प्रमुख एकराज पाठकज्यू, त्यसै गरी भाषाविज्ञ शरदचन्द्र वस्तेज्यू, वरिष्ठ सम्पादक पत्रकारिताको क्षेत्रमा स्थापित नाम, कलेजमा सँगै साथी पनि थियौँ हामी पढ्दाखेरि, तीर्थ कोइरालाज्यू, मैले माया गर्ने एकदम राम्रो सङ्गत, मिठास बोलीको धनी जीवराम भण्डारी सर, म सँगसँगै पटनामा पढ्ने मित्र धेरै लामो पछाडि कहिले कहिले भेट हुन्छ भीष्म कोइरालाज्यू त्यहाँ हुनुहुन्छ, लगायत यहाँ सबै उपस्थित साथीहरूलाई, शिक्षक साथीहरूलाई, विद्यार्थीहरूलाई मेरो तर्फबाट म अभिवादन गर्न चाहन्छु, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। काठमाडौँ स्कुल अफ लमा विद्यार्थीहरूको आफ्नो सक्रियतामा यस्ता कार्यक्रमहरू भइरहन्छन् र त्यसै कारण कहिले कहिले निराशा फेरि आशामा परिणत हुन्छ। गए साल हामीले एउटा बृहत् कार्यक्रम गऱ्यौँ, धेरै ठुलो कार्यक्रम थियो, हजारौँ मान्छेहरू कलेजभित्र प्रवेश गर्नुभयो, 5-6 सेमिनारहरू लगातार भए, भाषा कसरी मरिराखेका छन्, मातृभाषाहरू कसरी मरिराखेका छन्, यिनीहरूलाई कसरी संरक्षण गर्ने भन्ने खालको चर्चा भयो। यो पटक पनि हामीले त्यस्तै कार्यक्रम गऱ्यौँ र अहिले यो आजको कार्यक्रममा अझै अलिकति
विशिष्ट तरिकाले अगाडि बढ्नु पर्छ भन्ने विद्यार्थीहरूसँगको छलफल पछाडि तय भएको यो कार्यक्रममा हामीले मूलत हाम्रा मूल्य र मान्यताहरू किन भत्किराखेका छन्, यी मूल्य र मान्यताहरू भत्किन के आधुनिकता मात्रै अहिले हामीले भनेको आधुनिकता मात्रै जिम्मेवारी छ, आधुनिक हुनुपर्छ र आधुनिकता परिवर्तनको एउटा दौर हो र त्यसमा हामी पनि समावेश हुनुपर्छ, अन्धविश्वास र पुरातनता एउटा समयमा मात्रै हामी बाँचिरहनुपर्छ भन्ने कुरा हाम्रो पनि विश्वास होइन। समय परिवर्तनशील छ। अझ हाम्रो दर्शन खास गरी दक्षिण एसियाको दर्शनले के भन्छ भन्दाखेरि शास्त्रहरू पनि परिवर्तन हुन्छन्, शास्त्रहरू समयअनुसार परिवर्तन हुन्छन्, समयअनुसार परिवर्तन हुन नसक्ने शास्त्र पनि त्यो अप्सान हुन्छ। समय अगाडि दौडमा दौडिँदाखेरि परिवर्तनहरू त्यही तरिकाले आउँछन् र हामीले त्यो नयाँ परिवर्तनलाई समात्नुपर्छ र भोलिका सम्भाव एउटा अवस्थाहरूप्रति जीवनलाई लक्षित गर्नुपर्छ भन्ने जुन भनाइ हो त्यसप्रति पनि हामी विश्वस्त छौँ र हामी त्यसलाई पनि मान्छौँ। तर समय र मूल्य मान्यताको परिवर्तन के एक वर्षमा 36,000 डिभोर्स हो, एक वर्षमा 37,000 सम्बन्ध विच्छेद आधुनिकता हो, यो प्रश्न कानुनमा उठ्छ। के आधुनिकता भनेको खाली नाउन मात्रै वा नाम मात्रै शब्दमा राखेर रा, बाँकी अङ्ग्रेजी अक्षर प्रयोग गरेर अङ्ग्रेजी शब्द प्रयोग गरेर बोल्नु हो, भाषाको मृत्यु आधुनिकता हो? हामीलाई प्रश्न यो पनि उठेको छ। विद्यार्थीहरूलाई 12 क्लास सिद्ध्याएर काठमाडौँ स्कुल अफ लमा आउँदाखेरि थुप्रै विद्यार्थी यहीँ हुनुहुन्छ, उहाँहरू स्वीकार्नुहुन्छ, उहाँहरूलाई गाली होइन हाम्रो, तर 7 दिन कख पढाउनु पर्ने आजको अवस्था र यो यसपालि भएको कुरा हो। 7 दिनसम्म कपुरी क आँखे ख भनेर पढाउनु पर्ने अवस्था र त्यति पढाउँदाखेरि पनि छट्टु लेख्नु पर्यो भने विद्यार्थीले अहिले पनि लेखिराखेको शब्द छ ट ट टु नै हो। यो भाषा आधुनिकता हो, यसरी भाषाको मृत्यु आधुनिकता हो? हाम्रो प्रश्न, प्रत्येक शब्द र प्रत्येक वाक्य जब विद्यार्थीहरूबाट शिक्षकहरूबाट उत्पन्न हुन्छ होइन होइन भन्ने शब्द जोडिएर आउँछ र त्यसले भाषाको मिठास समाप्त गर्छ र हामीले पटक पटक विद्यार्थीलाई भन्नुपर्छ लो टोनमा सानो अर्थात् त्यो बिस्तारै बोल्यौ भने तिम्रो होइन जान्छ भन्ने र कतिपय अवस्थामा क्लासमा होइन भन्ने शब्द आएपछि बोयफ्रेन्ड उठेर हो भन्ने वा गर्लफ्रेन्ड उठेर हो भन्ने भनेर व्यङ्ग्य गरेर होइन रोक्नुपर्ने जबरजस्ती एउटा चाहिँ के भन्दाखेरि आन्दोलन उठाउनु पर्ने अवस्था आधुनिकता हो र अनि आधुनिकताको नाममा शुभ जन्मदिन भन्न छोडेर बर्थडे भनेर क्लासमा हल्ला रोक्नुपर्ने कुरा, त्यो बर्थडे ह्याप्पी बर्थडे भनेरै भन्नुपर्ने कुरा पनि आधुनिकता हो र भन्ने जस्ता कुराहरू र मैले पटक पटक भनेको कुरो के हो भन्दाखेरि काँसका थालमा चम्चा र काँटाले ट्वाङ ट्वाङ पार्दै खाने कुरा आधुनिकता हो र आधुनिक त विज्ञानमा चिनियाहरू र कोरियनहरूले पनि विकास गरे तर उनीहरूले खाने खाना उनीहरू चपस्टिक अहिले पनि प्रयोग गर्छन् उनीहरूको संस्कृतिमा भने हामीले हात धोएर भात खाने कुरा अनि त्यसपछि काँटा र चम्चाले चाहिँ अरू चिजहरू खाने कुराहरूमा यी चिजहरू जुन विकास भएका छन् यी आधुनिकता हुन् र भन्ने प्रश्न सँगसँगै हामीले उठाएको कुरो के हो भन्दाखेरि तिनवटा चारवटा गम्भीर प्रश्नहरू छन्। सरकारले पूर्व प्राथमिक विद्यालय 4 वर्ष माथिका विद्यार्थीका लागि सञ्चालन गरेको छ तर मन्टेश्वरी स्कुलहरू छन्, मन्टेश्वरी स्कुलमा 2 वर्षका बच्चा बच्चीहरू पुर्याइएका छन् र त्यहाँ अङ्ग्रेजी गीत सिकाइन्छ र आमाहरूसँग बच्चा बच्ची बस्न पाउँदैनन्, आमाका शब्द सुन्न पाउँदैनन् र मन्टेश्वरीभित्र उनीहरूले गीत गाउनुपर्ने अवस्था छ
गीतको अर्थ बच्चा बच्चीले बुझ्दैन, आमाको शब्द सुन्दैन, त्यसकारण उनीहरूको जुन कग्निटिभ पावर, एउटा चिन्तन मन्थन र एउटा जुन अन्विछिकी भन्छौँ हामी, त्यो दिमागभित्र सोच्ने क्षमता समाप्त भएको हुनाले नेपाली विद्यार्थीहरूको आजको स्तर आइक्यूमा संसारमा सबैभन्दा पछाडि पुगेको स्थिति छ। एक दोस्रो कुरो, अहिले हामीले विद्यार्थीहरूले अनुसन्धान गरिराखेका छन्, आज बिहान मलाई रिपोर्ट पेस गरे, सरकार के भन्छ भने मोन्टेश्वरी स्कुल कसरी खोलेको हो हामीलाई थाहा छैन, स्कुल खोल्नुपर्छ शिक्षामा, तर भाषा मार्नका लागि स्कुल खोल्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न, र नेपाली आम विद्यार्थीहरूलाई उनीहरूको भाषा र उनीहरूको संस्कृतिबाट विमुख गराउने जुन एउटा एउटा अहिले चुनौती छ, त्यो चुनौतीले त्यो संस्कृति मासेर राज्य जोगिन सक्छ, राज्य भनेको राजनैतिक पार्टी सरकार र भूगोल मात्रै हो, एउटा प्रश्न यो उठेको स्थिति छ। पछिल्लो समय म अलिकति कानुनबाट अलिक पृथक भएर दक्षिण एसियाको दर्शनशास्त्रको बारेमा अलिकति गहिरो अध्ययन गर्दैछु। टेलिफोन उठेन भनेर धेरैले गाली गर्नुहुन्छ, टेलिफोन उठाउँ पढाइ बन्द हुन्छ, टेलिफोन सुन्ने बित्तिकै निराशा व्यक्त हुन्छ, अनि त्यो निराशाले अरू तिन दिन काम गर्न दिँदैन, बरु जो जो रिसाउँछन् रिसाउँ तर आफ्नो पढ्ने काम बन्द गर्नु हुँदैन भनेर म पढ्दैछु, र मैले पढ्दा भेटेका कतिपय किताबहरू अध्ययन गर्दाखेरि पटनामा इतिहास विभागका एकजना मैले त्यति बेला पनि चिनेको योगेन्द्र मिश्र, अहिले रिटायर भएको एउटा वृद्ध मिश्र हुनुहुन्छ, प्राध्यापक, उहाँले लेख्नु भएको रहेछ कपिला मुनि, कपिला भन्ने ऋषि गण्डकीको माथि नेपालको पहाडमा बस्नुहुन्थ्यो र उहाँकै नामबाट कपिल वस्तु बन्यो, र उहाँले सांख्य दर्शन निर्माण गर्नुभयो, र सांख्य दर्शनमा हरेक कुराले अर्को कुरा उत्पन्न गर्छ, र उहाँले दिएको उदाहरण छ कि रुखको मुना, जब एउटा सानो मुना हुन्छ त्यो मुनालाई हेरेर हाँगाको परिकल्पना गरिन्छ, जब हाँगा बनिसक्छ त्यो मुना छैन भन्न मिल्दैन, त्यो त्यसभित्र समाहित हुन्छ भन्ने सांख्य दर्शन, त्यो सांख्य दर्शन आज तपाईँले पढ्नुभयो भने इन्डियन फिलोसफीबाट, जनकपुरमा जन्मिएका अक्षपदा गौता गोतामा, जसले जति बेला पनि पढिरहने भएको कारणले, बाटो हिँड्दा पनि पढ्ने भएको कारणले, खुट्टा ठोकिएर लड्ने कारणले भगवान्ले एक दिन उनलाई खुट्टामै आँखा हालिदिएछन्, त्यसकारण पदमा अक्षु भएको अक्षपदा गोतामा त्यो त्यस्तै त भएन होला, तर भनाइ थियो, र उनले निर्माण गरेको न्याय दर्शन पनि इन्डियन फिलोसफी हो, त्यो पनि नेपाली हो। यदि मगध इन्डिया हुन्छ भने जनकपुर नेपाल हुन्छ, यदि मगध इन्डिया भन्न मिल्छ भने कपिल वस्तुलाई हाम्रो इतिहास हो भनेर भन्न मिल्छ, सांख्य दर्शन इन्डियन, अनि त्यसपछि तपाईँको न्याय दर्शन इन्डियन, अनि त्यसपछि यज्ञवल्क्य र उनका दुई श्रीमती कात्यायनी र मैत्री जलेश्वरका थिए, उनले वेदान्त दर्शन निर्माण गरे, त्यो फिलोसफी पनि इन्डियन, अनि काठमाडौँमा जन्मिएका र उनले लेखेको नारद स्मृति 2400 वर्ष पुरानो, केही समय अगाडि राष्ट्रिय पुस्तकालयबाट फेला पर्दा नेवारी भाषामा लेखिएको, नेवारी स्क्रिप्टमा लेखिएको त्यो संहिता जो 2400 वर्ष पुरानो छ, उनी पनि इन्डियन, अनि भारतको संसदमा हाम्रो नक्सासहित हिमालको भन्दा हिमालको फेदसम्म भारतवर्ष थियो भने झुटो कुरो, त्यो यी सबै कुराले गर्दाखेरि कतै राष्ट्र त हराउन लागिराखेको होइन, यी मूल्य र मान्यतामाथि हामीले छलफल चलाउनु पर्ने होइन भन्ने सहित, आज राजनीतिमा कुनै पनि मूल्य र मान्यता आवश्यक छैन, केवल सरकार बनाउने र विघटन गर्ने कुरा मात्रै राजनीति हो भन्ने, र उपनिवेशीहरूले छोडेका सङ्गठनहरूसहित हामी विदेश पलायन हुनुपर्ने, अनि आमा मम्मी हुनुपर्ने, हजुरआमा आमा हुनुपर्ने संस्कृतिमाथिको एकोरो आक्रमणले चिनियाहरूले आधुनिक भएर उनीहरूको भाषाको सम्वर्धन गर्नुहुन्छ, कोरियनहरूले उनीहरू आधुनिक भएर आफ्नो भाषाको सम्वर्धन गर्नुहुन्छ, ब्रिटिसहरू आधुनिक भएर उनीहरूले आफ्नो भाषाको सम्वर्धन गर्नुहुन्छ, तर हामीले आधुनिक हुँदाखेरि सबै हाम्रो लगौटी फ्याँक्नुपर्छ, यो शब्द गलत बोलेकोमा माफी गर्नुहोला, तर तपाईँ हामीले लगौटी लगाएका छैनौँ, लगौटी विहीन मान्छे हामी बन्दैछौँ, त्यसकारण यो कार्यक्रमको आयोजना गरिएको हो, हामीले युवा विद्यार्थीहरूलाई राष्ट्रका बारेमा सोच्न प्रेरित गरिराखेका छौँ। पटक पटक फेसबुकमा प्रश्नहरू आउँछन्, तिम्रो कलेजमा एलजिबिटीको सङ्गठन खोल्न किन दिइँदैन भनेर, अब म के गरौँ, विद्यार्थीलाई कानुन पढाउँ कि एलजिबिटी बनाउँ,
त्यस कारण यी समकथनहरूमा छलफल गर्नु आवश्यक छ। त्यस कारण यसका लागि उपयुक्त पात्र को त भन्दाखेरि लामो समयदेखि पत्रकारितामा एउटा नैतिक दर्शनलाई स्थापित गर्नुपर्छ भनेर लडिराखेको ठुल्ठुला पदमा जान पनि नचाहेको मित्र हुनुहुन्छ युवराजजी, उहाँको सङ्घर्ष मैले एलएलएम पढ्दादेखि देखेको छु। उहाँ यस्ता कुरा बोल्नको लागि र गर्नको लागि योग्य पात्र हुनुपर्छ हुनुहुन्छ भनेर हामीले चयन गऱ्यौँ। हाम्रो एकराजी हुनुहुन्छ, राष्ट्रसभा हुनुहुन्छ, उहाँको एउटा आफ्नो क्षेत्र छ, बडै मार्मिक कुरो हामीले गऱ्यौँ। हाम्रो त यो उहाँले एउटा कुरा जानकारी गराउनु भयो अस्ति, हाम्रो त यो आयुर्वेदमा औषधि बनाउने हाम्रो सरकारले बनाएको म्यानुअल पनि पो गइसकेका रहेछ यो देशबाट। त उहाँ पनि एउटा अध्येता हुनुहुन्छ, अनुसन्धानकर्ता हुनुहुन्छ र यी सङ्गठनहरूको बारेमा राख्नको लागि उहाँ योग्य व्यक्ति हुनुहुन्छ। त्यस कारण छानेरै हामीले उहाँलाई आमन्त्रण गऱ्यौँ। शरदजी र म पहिला छिमेकी, भाषामा उहाँको स्पष्ट लेखाइ, तिखो लेखाइ, राम्रो लेखाइ र प्रष्ट लेखाइ छ, उहाँलाई बोलाउनुपर्छ भनेर हामीले ठान्यौँ र उहाँलाई हामीले आमन्त्रण गऱ्यौँ। त्यसै गरी दुईजना साथीहरूलाई हामीले कमेन्टेटरको रूपमा आमन्त्रण गऱ्यौँ। तीर्थजी हुनुहुन्छ, जीवराज सर हुनुहुन्छ र उहाँहरूले राखिसकेपछि हामी छलफलमा जान्छौँ र यो एउटा सुरुवात हुनुपर्छ र यो सुरुवातलाई देशका सबै विश्वविद्यालयहरू र कलेजहरूमा हामीले पुर्याउनुपर्छ र हामीले अनुसन्धानलाई तिखो पार्नुपर्छ भन्ने दृष्टिकोणबाट यो कार्यक्रम आयोजना गरिएको हो। यसको उद्देश्य यही हो र यसमा विद्यार्थीहरूले अझ गहिरिएर आधुनिक पनि बन्नुपर्छ, चाउमिन पनि खानुपर्छ, चाउचाउ पनि खानुपर्छ, बर्गर पनि खानुपर्छ, तर भातलाई हेला गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसैले भातलाई के अरे काँसका थाल ठङठङ पारेर नखाउँ, बर्गर चाहिँ छुराले काटेर नै खाउँ न हाम्रो भन्ने भनाइयो हो र काठमाडौँ स्कुल अफ लले यस्ता केही कार्यक्रमहरू सुरु गरेका छ। हामीले गए सालबाट एथनोग्राफिक रिसर्च सुरु गरेका छौँ, अघिल्लो साल हामीले मनासुलो क्षेत्रको एथनोग्राफिक स्टडी गरेर रिपोर्ट बनायौँ, यो वर्ष हामीले मधेसको एथनोग्राफिक स्टडी गऱ्यौँ र भाष्य साहित्यमा पनि हामी यसलाई जबरजस्त तरिकाले अगाडि लगिरहेछौँ। किनभने पठन पाठन त्यो व्यक्ति त्यो वकिल यथार्थमा सही वकिल हुन्छ जसले सामाजिक न्याय दिमागमा राखेर अदालतमा बहस गर्छ अनि त्यो बिचौलिया पनि हुँदैन। तर आज नेपालको वकालतमा सबै थोक छ, सामाजिक न्याय माइनस सबै थोक छ र त्यही कारण बिचौलिया छ। त्यस कारण हामीले हाम्रा विद्यार्थीहरूलाई समाजप्रति जिम्मेवार कानुन व्यवसाय बनाउनुपर्छ। उसले पक्षको हितमा न्याय बहस गर्छ तर पक्षको हितमा उसले बहस गर्दाखेरि उसले सामाजिक न्यायलाई प्रवर्धन गर्नको लागि समाजको आँखा भएर काम गर्नुपर्छ। त्यसकारण कानुन व्यवसाय र न्यायलाई पनि अब परिवर्तन गर्नुपर्छ भन्ने सोचसहित यो खालका कार्यक्रमहरूमा हामीले बढी जोड दिएका छौँ र यति भनेर म आफ्नो भनाइलाई यहाँ अन्त गर्न चाहन्छु।